सो तपाईले यो कम्प्युटरमा देख्न सक्नुहुन्छ CMOS setting wrong, CMOS date and time not set, press F2 or del to run setup and press F1 to load default values and continue भन्ने एउटा प्रब्लम आएको छ। सो यो प्रब्लम चाहिँ हामीलाई यसको यो CMOS ब्याट्री हो। यो यसको कारणले गर्दा आउँदछ। सो यो हामीले यसलाई रिप्लेस गर्नुपर्दछ। सो रिप्लेस गरेर हामीले यसको डेट र टाइम हामीले सेट गरिसकेपछि यस्तो एरर चाहिँ आउँदैन। सो पहिला सुरु कम्प्युटरलाई अफ गर्नुस्। सो हामीसँग नयाँ ब्याट्री छ। यसमा चाहिँ CR2032 मोडलको ब्याट्री लाग्दछ। हामीले ब्याट्री निकाल्नलाई राम्रोसँग निकाल्नुपर्छ। जस्तै कि यो तपाईको एउटा यहाँ ब्याट्री अड्काउने एउटा होल्डर छ, ब्याट्री होल्डर। सो यसलाई राम्रोसँग हामीले यसलाई पुस गऱ्यो भने जति पुस गऱ्यो भने अलिकति माथि आउँछ, यसरी निस्किन्छ। सो निस्केपछि यो हाम्रो सकिएको ब्याट्री भयो। सो यो ब्याट्रीलाई हामीले अब निकालेर यसमा हामीले इन्स्टल गर्न लागिरहेको छौँ। सो ध्यान दिनु होला, मोडल चाहिँ CR2032 चाहिँ याद गर्नुपर्छ। र यो चाहिँ यो प्लस चाहिँ माथिपट्टिको भाग चाहिँ प्लस हुन्छ र तलपट्टिको माइनस हो। यसलाई हामीले चाहिँ ठ्याक्क मिलाएर प्लसलाई हामीले माथि चाहिँ पार्नुपर्छ र फेरि यसलाई राम्रोसँग राखेर अनि हामीले जुनमा यो होल्डर छ, लक छ, यो लकलाई हामीले चाहिँ यसैनिर हामीले यसलाई यसरी धक्कल्दिनुपर्छ। यसो धक्कल्दिएपछि यो यहीँ सेट हुन्छ। सो यति भएपछि तपाईँको कम्प्युटरमा चाहिँ ब्याट्रीको यो CMOS प्रब्लम जति पनि तपाईँको टाइम, ब्याट्रीहरू डेट एन्ड टाइमहरू सबै यसैबाट हुने हो। डेट एन्ड टाइमहरू सेट गर्ने हाम्रो कम्प्युटर बन्द हुँदा पनि हाम्रो डेट र टाइम हाम्रो एकुरेट देखाउने कारण चाहिँ यसैले हो। र जुन बेला हाम्रो यो ब्याट्रीमा अब पावर सकिन्छ त्यसपछि हाम्रो डेट र टाइम जति बेला यो मदरबोर्ड म्यानुफ्याक्चर भएको हुन्छ 2000 अब यसको मेकिङ इयर, म्यानुफ्याक्चर इयर जहिले हुन्छ त्यति बेलाको टाइम र डेट देखाउने गर्दछ यो ब्याट्री सक्यो भने। सो हामीले यो ब्याट्री हामीले रिप्लेस गरेपछि एक्चुअली हामीले सेट गर्नुपर्छ। त्यसपछि हामीले यो 4-5 वर्षलाई केही हुँदैन र त्यसपछि CMOS एरर पनि भन्दैन। यो टाइम सेट गरेपछि म तपाईँलाई फेरि यो प्लगिङ गरेर देखाउँछु, सबै अन गरेर देखाउँछु। एक्चुअली फर्स्ट टाइममा चाहिँ हामीलाई अब यो एक्चुअली डेट सेट गर्नुपर्छ। यसको लागि प्रेस F2 हुनेछ र देख्न सक्नुहुन्छ यो मदरबोर्ड म्यानुफ्याक्चर भएको चाहिँ 2010 10 महिना 8 गते यो म्यानुफ्याक्चर भएको छ। यसलाई अब हामीले अहिलेको रिसेन्टली 2020 आज जुलाई 7 हो। यसमा हामीले सेट गर्नुपर्छ र आज डेट चाहिँ अहिले 2:15 भएको छ दिउँसोको। सो 2:15 भनेको मतलब 14 प्रेस इन्टर एन्ड 15 त्यसपछि तल आउनुहोस्, यसलाई 07 र इन्टर 2020 र इन्टर गरिदिनुहोस् र F10 प्रेस F10 फर सेभ, सरी F9 भयो, F10 सेभ कन्फिगरेसन्स एन्ड एक्जिट सेटअप। सो प्रेस ओके। अब यो राम्रोसँग कन्टिन्युसली चल्नु पर्दछ विदाउट एनी डिस्टर्बेन्स अफ CMOS सेटिङ। देख्न सक्नुहुन्छ विन्डोज हाम्रो लोड भइसक्यो र अब हामीलाई जबसम्म यो ब्याट्रीको पावर ब्याट्री ब्याकअप दिन्छ तबसम्म चाहिँ यसमा चाहिँ केही पनि
यस्तो CMOS को समस्या आउँदैन र हाम्रो डेट पनि हामीले जति सेट गरेछौँ त्यति नै रहने गर्दछ। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। तपाईँलाई केही क्वेसन सोध्नु छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। सो सी यू माई नेक्स्ट भिडियो एन्ड प्लिज subscribe my channel if you don't. So thank you.